We wanted to do some crazy stuff. Bambo! Yellow berry. Yes, so आफूलाई लाज हुने क्वेसनहरू नसोधु मलाई हेलो अब चाहिँ बक्सिङ क्लास सुन्नु आँट्यो सुरु हुनु आँट्यो जमानामा त हिरोइन थियो नि ब्रो टाइम म चाहिँ सुत्नै आँटेको थिएँ फेरि अचम्मको कुरा देखेँ क्या आज पक्नु चिसो हुन्छ र चिसोमै सुतेको फटा पो भएछ त पानी लिनु आएको थिएँ म त ढक भयो लेटा मार्बल चिसो हुन्छ पुरा भिजिरहेछ यो पानीमा रातभरि भिजेर बसेछ तँलाई त ढोकामा बन्द गरेर राख्नुपर्ने त्यहाँ सुत्नुहुन्न त बाबु नट टु वरी लकडाउन न लकडाउन मजाले खुलिसके पछाडि चाहिँ सबै रेस्टुरेन्टको साफसफाइ मजाले नै हुन्छ हाइजिन हामी मेन्टेन गर्छ यो चाहिँ अहिले चाहिँ लकडाउन भएर सबै कुरा अहिले अलिकति म्यानेज छैन लकडाउन खुलेपछि सबै साफसफाइको काम सुरु हुन्छ आज बर्बाद भयो म दुई बज्न आँटिसक्यो लेट फ्याम बर्बाद भयो आज आज म फर्स्ट गएँ इन्टरनेटकै जाल पे फसाउँछ यार इन्टरनेटले डुबाउँछ ड्रो कोठामै गुड नाइट भोलि भेटौँला लेट फ्याम के भयो हौ सुत्नु होइन पानी लानु बिर्सिँदो रहेछ आइज ड्रोको ड्रोको गुड नाइट लिट फ्याम गुड मर्निङ गुड मर्निङ के त के हो गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ ओ माई ड्रोगो गुड मर्निङ तपाईँ उठे हिजो तपाईँले थाहा नै पाउनुभयो ढिलो सुत्यो एकछिन यो अनर देखाउनु लाग्दैन रहेछ धोएर आउँछु सो वाट इज अप लिट फ्याम वेलकम ब्याक टु अनदर ब्लग न्यू डे न्यू ब्लग होइन अनि लाइक आज दिउँसो दिउँसो भन्दा नि बेलुका भरे बेलुका 5 बजेतिर चाहिँ बक्सिङ क्लास छ बक्सिङ क्लास भन्नाले नि कस्तो भने अनलाइन बक्सिङ क्लास हिजो ठ्याक्कै भयो भने इन्स्टाग्राम चलाउँदै थिएँ इन्स्टाग्राम चलाउँदै चलाउँदै 3-3 Dimension भन्ने ठ्याक्कै यहाँ पेज पनि आयो होला त्यो पेजले चाहिँ मलाई कन्ट्याक्ट गरेको रहेछ अनि लाइक गर्नुभएको रहेछ ठाडो बोल्ने बानी छ है भनिरहेको छु बारम्बार अनि के भन्छ लिटमा होइन भरे बेलुका चाहिँ त्यो पनि हुन्छ होला अनि लाइक आमालाई चाहिँ अहिले मैले ट्याक्क राति तपाईँहरूले त देखिसक्नु भयो आमाले देख्नु भएको छैन क्या ड्रोको सुतेको हेर्नुहुन्छ राति त्यति मात्र गरेँ त म किन यति तपाईँलाई ड्रोको सुतेकै हेर्नुहुन्छ आमा भनिरहेको थिएँ नेक्स्ट लेभल सुतिरहेछ नि के बार सुतेको त ए टेबल माथि सेनिटाइजर खायो होला ज्याप भएर सुतिरहेको थियो के हो त अनि सुत्दा भन्दैछ त्यसले आज यो के हो पिँडालु चाहिँ कसरी खान्छ हो यो पिँडालुको पात चाहिँ सुँगुरको चारो बनाए जस्तो देख्दैछु त आमा खोप्लाएर साट्ने गाउँमा बोजूले सुँगुरको चारो बनाउँदा नि यस्तै यस्तैको हो तर यो खानु पनि हुन्छ नि त मान्छेले गर्छ है घट्ने भनेपछि हामी मासु खाँदिनौँ मात्रै खान्छौँ कसम यहाँ हेरिराख्नु भोलि भोलि लिटमा मासु पाक्छ भोलि यहाँले मासु पाक्छ हामी हरियो खान्छौँ हरियै टोइलेटमा जान्छौँ यहाँनिर चाहिँ पिँडालुको पात ल्याउनु भएको रहेछ यो डाँक्ला चाहिँ मैले अहिलेसम्म खाएको छुइनँ हत्तेरिको हजुर जहिले त अस्ति हामी रोटीसँग आलुसँग खाएको के हो त्यही त हो नि आलुसँग के खायौँ यो कतिचोटि 3 चोटि खाइसक्यो तैँले टेस्ट यो थाहा नपाएको डाँक्लाहरू बनाएर दिनुहुँदैछ मलाई कस्तो मिठो हुन्छ हजुर मसँग धोका हुँदैछ लिटम्याम यहाँनिर यस्तो यस्तो डाँक्लाहरू आलुमा मिसाएर दिनुहुँदो रहेछ म थाहा पनि पाउँदै छुइनँ यो खाने हरियो अग्नि बुझिस् तपाईँले आँखा देख्छस् हिजो देख्नु कुदेको यो
भ्लगमा देख्नुभयो यो कुदेको बाहिर लाँदाखेरि कस्तो रमाउँछ। आजभोलि त छोड्नु पनि अलिकति रिल्याक्स भयो, फर्केर आउने रहेछ यो चाहिँ। होइन तर फर्केर आए पनि अझै गाडीहरू चिन्दैन, मेन डर लाग्छ क्या मलाई, गाडी भनेको के हो थाहा छैन, कुकुरहरू मारिदिन्छ। अनि आज भरे बेलुका 5 बजे चाहिँ बक्सिङ खेल्ने, बक्सिङ होइन लकडाउन पछाडिको कन्टेन्टहरूमा त धेरै छ हौ बक्सिङहरू त। आम्मा, तपाईँ त रेस्टुरेन्ट जस्तै गर्न थाल्नुभयो त। टोफु विथ करी खाने, टोफुको करी खाने कि रेस्टुरेन्टको साउनी भएपछि त्यति पनि जानेन भने त कुकरले हेपिहाल्छ नि। रोटी बन्दैछ, सुखा रोटी खाने भनेको, सुखा रोटी पुरी खान्छ, घिउमा कि सुखा रोटी। अब म टिकटक बनाउन जान्छु एकछिन, आमा छोरा पनि एउटा डान्स टिकटक बनाउनु पर्ने, म भन्दा राम्रो नाच्नुहुन्छ होला, म भन्दा त यही ड्रग राम्रो नाच्छ होला। तर भन्नु चाहिँ यस्तो भन्नुहुन्छ है आमाले लिट फ्याम, अनि म नाचेको देख्दाखेरि सबभन्दा ठुलो हाँस्ने नै आमा हुन्छ क्या, फेरि गर्दै हाँसिरहेको हुन्छ न आमा। इट्स टाइम फर गुड एप्स, होइन गुड एप्स हान्ने हो अब, फेरि पानी पर्नु थाल्यो। अनि लाइक हिजो राति डरो प्लानिङ भएको थियो हाम्रो केटाहरूको, होइन फन गाइजको, तर प्लानिङ मिटिङको कुनै पनि महत्त्व रहेन आजको दिनमा चाहिँ। सो 2-4 दिन पछाडि केही नहोला जस्तो छ। अन्डा, फर्सीको मुन्टा, लट्टे, आलु, रोटी, टोफु, ए त्यसमा पिँडालु, ए यो हो पिँडालु, ए यो त खाएको नि यार, म त पिँडालु त अलिकति भाइ त मरद छ त हो दाजु। सो लिट फ्याम, एउटा सिरियस कुरा छ है, खाना खाँदा खाँदै याद आयो पानी परेको देखेर, होइन रिसेन्ट डेजमा चाहिँ बेसी नै पानी परिरहेछ, अनि सिन्धुपाल चोकहरूतिर एकदम पहिरो गइरहेछ। अनि तपाईँलाई थाहा नै होला हामी नेपाल भन्ने सोसियल मिडियामा एउटा पेज छ, अनि हामी नेपालले चाहिँ त्यहाँनिर गएर अलिकति रिलिफको कामहरू गर्नु रुचाइरहेको छन्। रुचाइरहेको भन्दा पनि उहाँहरूले त्यस्तो काम गरिराख्नुहुन्छ होइन। अनि लाइक उहाँहरूले चाहिँ रिसेन्टमा एउटा स्टोरी सेयर गर्नुभएको थियो यो, होइन सो तपाईँहरूलाई नि यदि मद्दत पुऱ्याउनु मन लाग्छ, मद्दत गर्नु मन लाग्छ, सक्नुहुन्छ भने चाहिँ हामी नेपाललाई कन्ट्याक्ट गर्दा हुन्छ। तपाईँहरूले मद्दत गर्नुहोस्, ठुलो मन राख्नुहोस् है। आज बर्बादै भयो लिट फ्याम, आज बेसी खाइयो, होइन ठिक्क खानुपर्छ नि आमा, एक्सर्साइजले मात्र पुग्दैन नि। हामीसँग चाहिँ यहाँ आउनु भएको छ ठुलो बडा मान्छे, के छ बिराजसान? कुकुर कुट्दैछ बिराज। अनि अस्ति विराज सानले के रेन्ज सलाई रेन्ज मलाई दिएको छैन है लिट फ्याम, उसले कहाँ राख्यो, हराइदियो मेरो साथी, धेरै भुला छ थाहा होला है। विराजले त्यहाँ स्केटको हाम्रो त्यो लुज भएको कस्तै छ, अनि विराज इज गोइङ टु डु सम क्रेजी स्टफ अब। मेरो पास त आँट नै थारे पास है क्या, डाउन हिलमा त डाउन हिल हान्नु रहर छ तर मरिन्छ अहिले हान्यो भने चाहिँ, होइन। सो लिट फ्याम, वी आर गोइङ आउट, होइन अनि लाइक स्केट बोर्ड चाहिँ बोक्नु पाएन किनभने लाइक त्यसको स्क्रु लुज छ, सानो काम छ हाम्रो चाहिँ, यहाँ मास्क मजाले लगाम होइन, फेरि कुन्थले अहिले दामी दिन्छ, फेरि सानो काम छ, त्यही काम पुरा गर्दै गर्दै जगडोलमा काम चाहिँ छ, अनि त्यो काम पुरा गर्दै गर्दै हामी त्यहाँनिर डाउन हिल पनि हान्ने भनेको। वी वान्टेड टु डु सम क्रेजी स्टफ्स बट हाम्रो भन्दा पनि नेक्सलको स्केटबोर्डको स्क्रु लुज भएर टाइट गर्नु नसकेपछि त्यसको पाङ्रा निस्केको निस्केकै गर्छ क्या, अनि डाउन हिलमा त्यस्तो रिस्की हुन्छ, सो हामीले स्केट लिएन के भन्यो, ए छोड्दै अब बोकेन भने त्यस्तो छ हल्ली चलि। फेरि मैले स्वेटर लगाएको क्या, कति बजी निस्केको है यस्तो मजाले, तिमी घरमा औँसी लागेर होला हेरेको, लकडाउन केही छैन यार, अनि यसो हामी आफै सेफली निस्किने कि भनेर अनि फर्केको रहेछ केटाहरू, किन फर्क्यो भन्छु त, तिमी त हामी त जाने यस्तो रहेछ, त्यहाँ पुरा फन्देछ चौतारी बन्दो रहेछ। तिम्रो जुत्ता त जोगिएछ त यार, मेरो त
भ्यायो खुट्टा त्यही भएर मैले जुत्ता नलगाएँ क्या। चङ्गा उडाउने कि नउडाउने हो यो पालि दसैँमा? पोहोर साल पनि उडाउने भने त हो नि होइन के भयो त? हाम्रो गफ बेसी हुँदैछ। पोहोर साल पनि देउसी खेल्न चाहने भने ए लकडाउनले हो नि त यो पालि जाने त। यो पालि नि खोइ के छ नेपाल सरकारको भर छैन हेर साथीको। आम्मा यो कत्रो मेलम्चीको खाने पानीको मेलम्चीको खाने पानीको रहेछ कत्रो यार। यहाँ त वाल क्लाइम्बिङ बनाइदिएको हुन्छ यार ट्याक्क ट्याक्क गाडेर। यहाँको भ्यू चाहिँ होइन दामी रहेछ हो लिट फ्यान। के भन्छ इङ्ग्लिसमा यल्लो फेरी? यस्तो आफूलाई लाज हुने क्वेसनहरू नसोधौँ होला। होइन त्यो त प्राय हेर हाम्रो लिट फ्यान 50% थाहा हुँदैन होला। हामी कमेन्टमा फेरि आफूहरू जस्तै सोचेको दाइ कहिले भन्छ होला है लिट फ्यान यी सेवा पनि राख्नु थाल्नुपर्छ होला। अब यहाँ सानो यी सेवा राख्नु थाल्नु पर्ला। कुद्रुकेको लोगो कुद्रुके बनायो अनि यी सेवा होइन अन्त है आइरोनी हेर न हामी पनि डुल्दैछौँ डुल्नेलाई पनि हकार्दैछौँ तर लिटरली हाम्रो चाहिँ कामै थियो है त्यहाँनिर पढाउँदै हिँड्थ्यो क्या हो लकडाउनमा कहाँ हिँडेको भएर खाइदिनु होइन धेरै पछि खानु आँटेको। यसको पनि टेक्निक हुन्छ ट्युटोरियल दिन्छु म तपाईँलाई ढुङ्ग्री कसरी खाने भनेर। सो यसलाई यसरी लिने अम्लामा लिनुपर्छ है लिट फ्याम। अब चाहिँ बक्सिङ क्लास सुन्नु आँटो सुरु हुनु आँटो 15 मिनट बाकी छ गएर अनलाइन बक्सिङ क्लास लिनु भने तिमीले लिन्छौ कि साइड नलिने। सो लिट फ्याम 5 बज्नै आँट्यो 3 मिनट बाँकी छ होइन अनि लाइक यो चाहिँ मेरो लाइफकै फर्स्ट अब यो जुम क्लास भनौँ न अहिलेसम्म मलाई बुढाबुढीहरूको यस्तो हेर्दाखेरि कस्तो बुढाबुढीहरू नभनौँ भाइ बहिनीहरूको ठ्याक्क यस्तो हेर्दाखेरि कस्तो लाग्थ्यो भने कसरी चाहिँ हुन्छ होला है यो मिटिङहरू यहाँ त्यहाँ भनेर सोच्थेँ है। आज एक्सपिरियन्स लिनु जाँदैछु विराज पनि आऊ है एक्सपिरियन्स लिए साइड टु साइड। ए अडियो अन छ है के केटाहरू त क्लबमै रहेछ त यहाँ सुरु भइसक्यो तपाईँलाई स्क्रिन रेकर्ड। हेलो हजुर हेलो सुनेको वेलकम है हाम्रो सुडा मेन्सनको अनलाइन बक्सिङ क्लासमा। धन्यवाद छ। हामीले म्युट गर्नुपर्ने कि अनम्युट यतिकै राख्दा हुन्छ? ठिकै छ अहिले एकछिन ट्रेनिङ गराउँदाखेरि के बुझेन भने त्यति बेला चाहिँ अनम्युट गर्दै सोध्दै गर्ने है बिजी भएर। यसरी नै आजभोलि स्कुलहरूमा पढाउँछ क्या आमा। जवानामा त हिरो थियो नि ब्रो। जवानामा त हिरो थियो नि ब्रो। चार दिन भयो एक्सर्साइज गर्नु थालेको। Okay.
अनि अरूले चाहिँ किन अघि भिडियो अन नगरेको? खै अब मान्छेहरू लगाउँछ नि धेरै। होइन त्यो भिडियो अन गरेन नि त, अब के तिमी भनौ कि तपाईँ भनौँ, यार कन्फ्युज भयो यार। अब ठ्याक्क तिमीले सिका तिमीले देख्दैन नि त होइन त्यहाँनिर कस्तो गर्दैछ भनेर। अब जस्तो तिमीले मलाई ठ्याक्क वाच गरिरहेको थियो होइन, त्यो मिलेन भन्दै थियो होइन, त्यो भिडियो अन गर्यो भने चाहिँ राम्रो नि त होइन? त्यही हो के, अब हामीले त भन्छौँ अब उनीहरूलाई, अब उनीहरू खुसी हो। जे होस् मजा आयो, दामी मजा आयो। मलाई चाहिँ कस्तो भने लाइक अब आजभोलि जुन कलमै सबै चलिरहेको छ नि त, स्कुलहरू यताउतिहरू, अनि यो पनि एक्सपिरियन्स लिनु मन थियो क्या, कस्तो चाहिँ हुँदो रहेछ खालको। त्यही माथि अहिले रिसेन्टमा फेरि बक्सिङमा चासो बस बढिरहेको थियो है, सो एकदम रमाइलो भयो। थ्याङ्क यू फर इन्भाइटिङ मी है। केही भन्नु छ लाइक भ्लगमा चाहिँ केही भन्नु छ कसैलाई? हेल्दी अनि फिट हुनु है सबैजना, अनि थ्री डाइमेन्सनलाई चेक गर्दै गर्नु, फलो गर्नु, अनि मेरो युट्युब च्यानल पनि फलो गरिदिनु है, जिनेश गुरुङ। ल सही हो त, लिट टाइम ल चेक आउट गर्दिनु पर्यो ल, जिनेश पनि अगाडि फलो गर्दिनु है। कसलाई भन्यो भाइ? के रे कसलाई भन्यो? दिनेश बानिया भन्ने हाम्रो अर्को ट्रेनर हुनुहुन्छ। हजुर हजुर, उहाँको नि युट्युब च्यानल छ, के रे फलो गर्दिनु। अनि अनि लास्ट कुरा चाहिँ म के भन्छु भने चाहिँ जिनेश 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 चाहिँ अन्डर 19 नेपाल च्याम्पियन हो। के अरे अहिले चाहिँ जिनेश चाहिँ 21 हो कि 22 वर्ष अरे जिनेश? अहिले अहिले बल्ल 20 वर्षको हो, अनि जिनेश इज डुइङ गुड के, अनि अहिले चाहिँ जिनेशले चाहिँ अब अहिले चाहिँ जिनेशले चाहिँ अहिले बक्सिङ एज अ बक्सिङ ट्रेनर भएर बसिरहेको छ, लाइक अन्डर 19 बक्सिङ च्याम्पियन हुने र अनि त्यहाँबाट चाहिँ अनि 20 इयर्स ओल्डमा चाहिँ त्यहाँबाट चाहिँ नि के अरे ट्रेनर हुने भनेको त लाइक एउटा गुड एचिभमेन्ट हो। सो हि इज डुइङ गुड के, बवाल हो नि त्यो त यार। हाम्रो अनि हो यो अनलाइन क्लास पनि अब यो जिनेशको आइडिया हो, जिनेश र दिनेशको आइडिया हो। उनीहरूले चाहिँ के भनेको भने चाहिँ लाइक अब दाइ अब यो लकडाउनमा चाहिँ के गर्नुपर्छ, हामीले एक्सर्साइज गरिरहेको छ, जो चाहिँ एक्सर्साइज गऱ्यो भने चाहिँ के अरे राम्रो हुन्छ, हामीले केही सहयोग गर्न सक्छ भनेर चाहिँ हामीले यतिकै लास्ट विकबाट अनलाइन क्लास गरिदिउँ भनेर भनेको, अनि त्यहाँबाट अनलाइन क्लास चाहिँ गरिदियो क्या अरे। अनि टार्गेट चाहिँ के भन्छ, जस फिट होस् अनि एक्सर्साइज गऱ्यो भने मेन्टल हेल्थको लागि राम्रो हुन्छ भनेर चाहिँ लाइक स्पेसली जिनेश जिनेश र दिनेशको उस हो आइडिया हो, अनि घरमै बसेर के गर्न सक्छ भनेर दियोस् फ्रीमा गरिदिउँ भनेर चाहिँ पुस गरेको के अरे। अब लास्ट टाइम चाहिँ मान्छे चाहिँ टर्नअप चाहिँ धेरै भएको थियो क्या अरे, यसपालि चाहिँ खासै धेरै भएन, होपफुल्ली मोर एन्ड मोर धेरै हुन्छ। त्यस्तै हो आइडिया चाहिँ मलाई नि पर्सनली नै एकदम राम्रो लाग्यो, लाइक तपाईँहरूले मेसेज गर्नुभएको थियो मलाई, अनि मेसेज देख्नु बित्तिकै आई वाज डाउन टु इट, लाइक फर्मेलिटिज बिर्सेर कहिले आज हुन्छ वाला काइन्डली सोधेको थिएँ मैले ठ्याक्कै मेसेजमा पनि रिप्लाई होइन। त्यही तरिकाले मलाई पनि राम्रो लागेको, कस्तो भने लकडाउनको बेला सबैजना त्यो कोठामा बन्द भइरहेछ होइन, यसले अलिकति ओपन भयो नि त, जस्तो तपाईँहरूलाई चिन्यो, जिनेश भाइलाई चिन्यो होइन, एकदम रमाइलो पनि भयो। वर्कआउट गरेर पुरा फुल अन पसिनाले नुहाइरहेछु म, क्यामेरा क्वालिटी लो भएर देखिरहेको छैन होला, होइन लाइक देखिरहेछ, लाइक त्यो सर्ट त्यो भेस्ट त लाइक पसिना देखिरहेछ। अनि अनि त्यहाँबाट चाहिँ नि मेरो साथीले नि त्यहाँ जनकले नि अब लाइक भ्लगहरू हेर्छ, अनि भ्लगहरू हेर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अनि है त्यहाँ त्यो भ्लगमा चाहिँ यस्तो यस्तो भनेछ, बक्सिङ क्लासको बारेमा मान्छेहरूले सोधेको गरेछ, हामीले एप्रोच गर्न मिल्छ कि भनेर भनेको थियो क्या अरे, अनि एप्रोच गऱ्यो, रिप्लाई गऱ्यो, लाइक खुसी लाग्यो होइन। त्यही हो त्यहाँ लाइक आइदिने भयो, लाइक भेरी ह्याप्पी हामी। त्यही हो, थ्याङ्क यू सो मच। हुन्छ, म टाइम मिलेछ भने फेरि पनि आउँछु, आज पनि टाइम चाहिँ खासै थिएन मेरो, लाइक 6 बजे चाहिँ मेरो एडिट गर्ने टाइम हो क्या, अनि लाइक भ्याउँदिनँ जस्तो लाग्यो, तर जसरी नै आज चाहिँ टाइम मिलाएर आउँछु आउँछु थियो क्या, बिहानदेखि नै मैले ठ्याक्क आउँछु वाला गटले सोचिरहेको थिएँ होइन। त्यही हो लास्ट मेसेज चाहिँ हामीबाट के छ भने, स्टे सेफ, अनि त्यहाँबाट चाहिँ मेन्टल हेल्थको लागि लुक आफ्टर गर्नुपर्छ, त्यही हो।
एक्सर्साइज गरेर गर्न सकिन्छ, एक्सर्साइज गऱ्यो भने हामी हाम्रो ह्याप्पी हर्मोनहरू इन्क्रिज हुन्छ अनि डिप्रेसनहरू डिक्रिज हुन्छ, अनि त्यही हो जुममा चाहिँ लाइक हामी कम्युनिकेट गर्न मिल्छ नि, त्यही हो राम्रो हुन्छ, त्यही हो सोसलाइज हुन्छ. ओके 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 त्यही हो, थ्याङ्क्स फर कमिङ है, अनि थ्याङ्क्स टु जिनेस है रनिङ गरिदिएकोमा क्लास, अनि थ्याङ्क्स टु मनिष अर्गनाइज गरिदिएकोमा. ओके ओके अनि थ्याङ्क यू तपाईँ नि आइदिएकोमा, अनि पहिला नि को को आइदिएको थियो अनि थ्याङ्क यू, त्यही छ भन्नको लागि, अरू केही छैन, अनि थ्याङ्क्स फर यर सपोर्ट एज वेल. ओके सो लिट फ्याम ब्लग चाहिँ सघाउनै पर्ने भयो 9 बजिसक्यो होइन. थ्याङ्क यू फर वाचिङ अस, थ्याङ्क यू फर जोइनिङ अस, अनि लाइक डु चेक देम आउट, 3 Dimensions छ, लिङ्क विल बी अन डिस्क्रिप्सन, डु चेक इट, चेक देम आउट भइहाल्छ. पोखर जाँदा केटाहरूलाई पनि मस्तीमा भेट्ने हो, रमाइलो गर्ने हो, जिममै आउनु न भनेर भन्दैछन्. सो यहाँबाट मैले केही सिकेर गयो भने फाइट पनि खेल्नु जोक है, त्यो चाहिँ फेरि सिरियसली नलिनु होला. सो थ्याङ्क यू फर वाचिङ अस, थ्याङ्क यू फर जोइनिङ अस, लिट फ्याम को ज्यादा नै हो रहा है.